मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले आज महकुमा शासक कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै कोरोना भाइरसको संक्रमणबाट मिरिकलाई बचाउन प्रत्येक नागरिक सचेत हुन पर्ने कुरामा जोड दिएका छन्। रोयले कोरोना भाइरसको संक्रमण सिलगढी क्षेत्रमा बढिरहेकोमा चिन्ता व्यक्त गर्दै यो संक्रमण मिरिकमा तीव्र गतिमा सर्न धेरै समय नलाग्ने तथा यस महामारीबाट मिरिकलाई जोगाउन मिरिक बजारका व्यापारीहरूले मधेसबाट ल्याएका सागसब्जीहरू खाद्यान्नका बोराहरूलाई पूर्ण रूपले सेनिटाइज गरिनुपर्ने, हातहरू सेनिटाइजर तथा साबुनले धोएर बिक्री गर्नुपर्ने आग्रह गरेका छन्। मेरे साथ हमारे म्यूनिसिपल चेयरमैन है, बीएमओ है, वीडियो साहब है, ओसी है, हमारे सभी आप लोग साथ है। आज जो ये प्रेस कॉन्फ्रेंस बुलाया इसका उद्देश्य एक है कि मैं सबसे पहले हमारे पूरे मिरिकवासी को धन्यवाद देना चाहूँगा कि हम लोग जो हमारे बाहर से जो मिरिकवासी आ रहा है उनको अलग अलग से क्वारंटीन सेंटर बना के रखे हैं, उसके लिए हाँ हमारे साथ पूरा सहयोग दिया है। उसमें जितना भी आदमी आए हैं, अगर अभी जो सिचुएशन है लगभग 1500 आदमी आ चुका है और 500 से 600 आदमी और आने वाले हैं। ये हम लोगों का एक अपना सर्विस से मिला है, तो इसमें एक बहुत सुंदर सिस्टम काम कर रहा है। कोई भी आदमी अगर साथ में कोरोना भी हो तो उसको हम जैसे क्वारंटीन सेंटर में रख रहा है तो उसके लिए हम लोग को कोई डर नहीं है। वो हम लोग जो व्यवस्था भी चालू है उसमें सोशल ट्रांसमिशन का कोई डर नहीं है। वो हम अलग से रख के उनको ट्रीटमेंट कर सकते हैं। लेकिन हमारी चुनौती अभी जो आगे सामने चुनौती और कठिन चुनौती है, जिससे सिलीगुड़ी टाउन में अभी कोरोना का जो रेट है वो बहुत ज़्यादा बढ़ रहा है। लेकिन हम लोग मिरिक टाउन पूरा सिलीगुड़ी पर डिपेंडेंट है। अभी मिरिक को बचाने के लिए, मिरिक सब डिवीजन को सभी मानसिक को बचाने के लिए अभी हम लोग को कुछ कदम उठाना पड़ेगा, सख्त कदम उठाना पड़ेगा। इसमें मैं पूरा मिरिकवासी को सहयोग चाहता हूँ। जैसे मिरिक से जितना भी सामान हमारे दुकानदार लोग लेके आ रहा है, हम चाहते हैं उसको पहले बढ़िया से सैनिटाइजेशन हो, सैनिटाइजेशन के बाद वो दुकान में रखे बेचने के लिए। ये मैंडेटरीली सब दुकानदार का प्रति मेरा आवेदन है। मैं चाहता हूँ कि सभी अपने अपने सैनिटाइजेशन मैकेनिज्म ग्रो करें, छोटा छोटा सैनिटाइजर मशीन खरीदे, बहुत सस्ते में 500-1000 रुपये में आते हैं, क्योंकि वो समुदाय को बचाना है, कम्युनिटी ट्रांसमिशन होने नहीं देना है। सिमिलरली कोई भी हमारे रेस्टोरेंट दुकानदार है, रेस्टोरेंट देने के पहले वो बोरी जो है बोरी को अच्छे से सैनिटाइजेशन करे। उसके अलावा मैं मिरिकवासी को ये भी एक मैं निवेदन करता हूँ कि अगर मान लीजिए कोई भी चीज़ आप खरीद रहे हैं दुकान से, उसको बढ़िया से सैनिटाइज करके घर में यूज़ करके लीजिए। घर में लेके कई जगह पे रखिए, एक पर्टिकुलर टाइम पर मान लीजिए 10 घंटा 5 घंटे जो भी एक सेपरेट करके रखिए, उसको सैनिटाइजेशन करिए फिर यूज। चाहता हूँ हर दुकान में, ऑफिस में, जहाँ भी आप बाजार में जाएंगे, कोई कॉमन स्पेस में या जहाँ भी जाएंगे, जो सोशल डिस्टेंसिंग नॉर्म्स है खुद मेंटेन करिए। मास्क यूज करना सीखिए, मास्क मैंडेटरी यूज करना है, खुद ही करना है, या ये जिम्मेदारी खुद को ही निभाना है। कि इसके मैं चाहता हूँ पूरी मिरिकवासी ये हो कि हम कोरोना का इसमें फाइट करें। और बीच बीच में आप लोग हाथ धोने का जो रूल्स है कि रेगुलर 1-2 घंटा अंतर साबुन से हाथ धोना है, सैनिटाइजर यूज करना, ये अच्छी आदत है, हम लोग सबको अपनाना पड़ेगा। यही मैसेज देने के लिए आज हम लोग प्रेस कॉन्फ्रेंस कर रहा है। हमारे सभी जो पदाधिकारी है मिटिङ बसेर मिरिकलाई कुन किसिमले बचाउनु पर्ने र जुन किसिमले अहिले सिलगढीमा ज्यादा मतलब सङ्क्रमक भइरहेको छ र त्यसले गर्दाखेरि मिरिक हामीहरू प्रत्येक कुरो रासन पानीहरू प्रत्येक कुरो डिपेन्डेन्ट सिलगढीमा बस्नुपर्ने र त्यसले गर्दाखेरि हामीले यहाँ कुन किसिमले गर्नुपर्ने भनेर अस्ति यहाँ हाम्रो भिडियो साहब, एसओ साहबहरू, हाम्रो थाना ओसी मतलब हाम्रो बिएमओ साहबहरू बसेर हामीले एउटा प्रस्तुत गऱ्यौँ र हुनसक्छ अब अघि भिडियो साहबले, एसओ साहबले एकदमै कुरो बताउनुभयो। हुनसक्छ आगामी आउने दिनमा मिरिकलाई सुरक्षित राख्नु लागि आज एउटा खुसीको कुरो के भन्दाखेरि आजसम्म मिरिकमा कुनै किसिमको त्यस्तो एउटा नेगेटिभ केस भेटाइएको छैन र यो नहोस् पनि। र जुन किसिमले मिरिकवासीहरूको बाहिरबाट आउँदैछ त्यसको लागि हेल्थले पुरा कोअपरेसन गरेर छ, गाउँ बस्ती क्लबहरूले पनि पुरा कोअपरेसन गरेर आज मिरिकलाई मतलब यस्तो किसिमको यो स्थितिमा छौँ हामी। र हुनसक्छ भोलि पनि हुनसक्छ अब भोलि आगामी आउने दिनमा कुनै किसिमको कडा स्टेपहरू उठाउनु परेको छ र यसरी नै आजसम्म हामी प्रत्येक कुरो हामीले यहाँनिर मिरिकलाई कसरी सुरक्षित राख्नुपर्छ
भन्ने हिसाबले गरेको थियो। प्रत्येक उसमा हामीले मिटिङ बसेर हाम्रो हेल्थसँग मिटिङ बस्यौँ, थाना प्रहरीसँग मिटिङ बस्यौँ, एसटी साहबसँग मिटिङ बस्यौँ, फायर ब्रिगेडसँग मिटिङ बस्यौँ र यसरी नै आजसम्म हामीले सुरक्षित राखिरहेका छौँ। र हुनसक्छ आगामी आउने दिनमा मैले देख्दाखेरि मेरिटले कुनै किसिमको एउटा कडा स्टेप उठाउनुपर्छ जस्तो स्थिति छ होइन। जुन किसिमले हामी सिलगढीमा हामी डिपेन्डेन्ट हुँदैछौँ, जुन किसिमले सिलगढीमा सङ्क्रामक बढ्दैछ र त्यसले त्यो सुरक्षित राख्नु लागि हुनसक्छ आगामी आउने दिनमा मेरिटमा कुनै किसिमको त्यस्तो किसिम नहोस् भनेर हामीले कुनै कडा एउटा स्टेप उठाउने गर्छौँ। त्यो पनि हामी सरसल्लाह गरेर गर्नेछौँ। र जति हेल्थको विषय छ जुन चाहिँ हाम्रो मेरिटवासीलाई हामी धन्यवादै दिन चाहन्छौँ। अहिलेसम्म मेडिकल गाइडलाइनले जुन गाइडलाइन हामीलाई निर्देश गरेको छ त्यो गाइडलाइनहरू पूर्ण रूपले पालन गरिरहेछ र गाउँ बस्तीबाट आउने मान्छेहरूले पनि बाहिरबाट आउने जुन चाहिँ हाम्रो दाजुभाइहरू थियो उहाँहरूले पनि एउटा पूर्ण रूपले पालन गरेको छ। हामी आशा गर्छौँ मेरिटमा यही किसिमको पालन हुन्छ। र अघि यहाँनिर एसटी साहबले भनिहाल्नु भएको थियो कि अब गाडीतिर पनि प्रत्येकतिर सौदापातको सेनिटाइज गर्ने र अस्ति यहाँनिर हामीले उस गरेको छौँ सेनिटाइज हुन्छ हुँदैन यी विषयलाई हाम्रो थानाको बडो हुनुहुन्छ उहाँले यसलाई निगरानी राखिदिने भनेर अस्ति सरसल्लाह गरेको छौँ। र यसलाई चाहिँ मेरिटवासीलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि प्रत्येकले यो कुरोलाई पालन गरिरहेको होस् र अलिकति जुन किसिमको अहिले मेरिटमा भिडभाड हुँदैछ यसलाई पनि अलिकति कम्ती गरिदिएर मेरो आवश्यक परेछ भनेदेखि आगामी आउने दिनमा कुन किसिमको स्टेप हुन्छ र यसको निम्ति व्यवसायहरू हुन्छ र हामीहरू मार्चिङ स्टेसनहरू छ उहाँहरूसँग बसेर मेरिटको लागि सुरक्षित राख्ने केही कुरो हामी सल्लाह गर्नेछौँ। विशेष त हामीले यसरी नै मिटिङ गरिरहेका हुन्छौँ। एसडिओ साहबले बोलाइरहनु भएको हुन्छ, हेल्थ विषयमा पनि जान्ने खोजिरहेको हुन्छ। हामी पनि यसरी रिपोर्ट दिइबस्छौँ। मिरिकमा हामीले त्यति बिना स्वाब टेस्ट गऱ्यौँ। लास्ट हामीले 9 तारिकदेखि यता चाहिँ गरेको थिएनौँ, रोकिदिएको थियो आइसिएमआरको गाइडलाइन अनुसार। खालि सिम्टोमेटिक्स उसलाई मात्रै टेस्ट गर्नु भनेको थियो र गरेको थिएन। तर हिजोदेखि फेरि नयाँ गाइडलाइन्स आउनु थालेको छ कि ठाउँ ठाउँबाट रेड जोन जुन चाहिँ छ हाम्रो त्यो एरियाकोहरूलाई चाहिँ स्याम्पलिङ हिसाबमा पठाइदिनु 10-15 गरेर त्यो त सुरु भएकै छ। अहिलेसम्मको रिपोर्टमा हाम्रो एकैजना मात्रै पोजिटिभ थियो। पोजिटिभलाई हामीले कोभिड हस्पिटलमा राखेर नेगेटिभ भइसकेपछि राति आइपुगेपछि भोलिपल्ट म बिहानै पुगेँ उहाँहरूसँग सोद्धा एकदमै खुसी, किनभने जुन चाहिँ यहाँनिर ज्वरो आएको थियो तल गएर त्यो ज्वरो पनि थिएन, यहीँबाट ट्रिटमेन्ट स्टार्ट गरिदिएको थियो। र उहाँ त्यो कोभिडको जुन चाहिँ एक सेक्सन छ जहाँनिर चाहिँ विशेष सिम्टोमेटिक्सलाई राखिन्छ त्यता पनि नराखेर असिम्टोमेटिकमै राखेको थियो। यो भयो अहिलेसम्मको। मेरो विशेष भन्नु चाहिँ के छ भने यो कोरोना यसको ट्रिटमेन्ट छैन, सबैलाई थाहा छ। योबाट जोगिन नै हाम्रो काम। पहाडमा मधेसमा भन्दाखेरि प्राय मानेर हिँड्छ, सबैले मास्क लगाइरहेको हुन्छ, हात पनि धुन्छ। एउटै कुरो चाहिँ अमान्य के भएको छ यहाँनिर भिडभाड एकदमै बेसी छ। यही जग्गा हो जहाँबाट चाहिँ कोरोना भाइरस छ भने अर्कोलाई सर्न सक्छ। हामी भिडभाड नगरौँ। विशेष इम्युनिटी कम्ती भएको नानीहरू हुन्छ र बुढाबुढीहरू, यो दुईटालाई मार्केटपट्टि ननिकाल्नु। जति युथहरू छ एकैपल्टमा अहिले चाहिँ म के देख्दैछु 1 घन्टामा आउँछु आएर दुध किनेर जान्छ, अर्को घन्टामा फेरि दाल लिएर जान्छ। यो त आउने न्यु जस्तो मात्रै भइरहेको, त्यसले गर्दा भिडभाड भएको। भिडभाड जोगाउँ 1 नम्बर। न्यु लगाउनु पर्छ, घरमा चाहिँ नलाउनु, मास्क लगाउनै पर्छ। अर्को हामीले बजारमा चिजबिज किनिसकेपछि अब दोकानदारले त अघि एसडिओ साहबले भन्नुभयो दोकानदारहरूले सेनिटाइज गरिदिनेछ। दोकानबाट किनिसकेपछि हामीले पनि त्यो दोकानमा राखेको सेनिटाइजर हातमा एकदम लगाएर वास गर्नै पर्छ, यो मेन। अनि गएर मैले त्यो सरसामान सिधै भित्र हाल्नु भएन। जस्तो हामी फ्रुट्स भनौँ, भेजिटेबल्स, सागसब्जीहरू 4 घन्टा छेउमा राख्दैनौँ न, होइन? 4 घन्टामा त्यहाँ भाइरस फ्री हुन्छ नै त्यो। त्यहाँदेखि ल्याएर तात्पर्य धोयो भने पनि हुन्छ। अब कतिवटा चिज छ जस्तै अब घरमा हामी प्राय कस्तो हुन्छ बजारबाट आएर सिधै भित्र पस्छौँ, भित्र पस्दाखेरि चुकुर खोलिन्छ। मैले हात राम्रो सेनिटाइज गरेको छु भने चुकुरमा जुन चाहिँ छ 4 दिनसम्म लाग्छ भाइरस।
त्यो चुकुल खोलेर त्यही गरेर भित्र जान्छु स्विच त्यसमा पनि त्यसरी भएको छ बाथरुममा पस्नु त्यो चुकुल छ भित्रपट्टि टोयलेटको तिनीहरू छ पानीको ट्याप हेड छ यिनीहरू चाहिँ हामीले सेनिटाइज गरेर पनि कति ठाउँ पुगेको हुँदैन र दिनमा 2 पल्ट चाहिँ अवश्य त्यो चिजहरूलाई सेनिटाइज गर्नुहोस् सोडियम हाइपोक्लोराइड छ सबैले किन्नु सकेन भने त्योभन्दा अलिक सस्तोमा ब्लिचिङ सोल्युसन छ ब्लिचिङलाई पानीमा हालेर मिलाउने एउटै हो लिक्विड भएपछि चाहिँ सोडियम हाइड्रोक्लोराइड है पाउडर फर्ममा चाहिँ ब्लिचिङ हो यसरी मिसाएर गर्नु सक्यो भने हामीले आफूलाई कोरोनादेखि बचाउन सक्छौँ अर्को चाहिँ के छ खास कुरो भन्ने एसडिओ साहबले पनि भन्नुभयो सिलगढीमा प्रशस्त मात्रामा देखा पर्यो जसरी दिल्लीमा भयो मुम्बईमा भयो यो आशा गर्नुपर्छ सिलगढीमा पनि त्यस्तै खालको हुनसक्छ गभर्मेन्टले त कम्युनिटी ट्रान्समिसन भनेको छैन अहिलेसम्म तर हामीले आशा गर्न सक्छौँ यो चाहिँ हो कम्युनिटी ट्रान्समिसन सुरु भएको हो म अफिसियली भन्नु सक्दिनँ र पनि हो बढ्दैछ केस अब हामीले सकभर सिलगढी जाने आफूलाई बन्नु अब चाहिँ आजको दिन जुन एसडिओ सर जुन यो कन्फरेन्स न्युज कन्फरेन्स राखेको छ त्यसमा सबैले सुनेको छ कि अलिक सिलगढीदेखि अलिकति भाइरस बढ्दैछ त्यसले गर्दा अलिकति हाम्रो सबैले मेरो तर्फबाट एउटा निवेदन छ कि अलिक त्यहाँ कम्ती जाइदिनुहोस् गइदिनुहोस् अदरवाइज उतातिर कन्ट्रोलिङको मेजर्स अलिकति कम्ती छ मान्छे ज्यादा छ धेरै यताउताको मान्छे आउँछ मिक्सअप हुन्छ त्यसले गर्दा यहाँ जरुरत परेपछि गइदिनुहोस् र जुन मान्छेहरू हाम्रो यता क्वारेन्टाइन सेन्टरहरूमा बसेको छ उनीहरूले 14 दिनसम्म एकदमै बसिदिनुहोस् र अलिकति क्वारेन्टाइन सकेपछि घरमा अलिकति 7-8 दिन बसिदिनुहोस् स्ट्रिक्टली एकदमै मिक्सअप नगर्नुहोस् यो पनि मेरो एउटा सबैको लागि मेरो एउटा निवेदन हो किनकि यो भाइरसको इन्क्युबेसन पिरियड अलिकति हेर्नुपर्छ त्यो 6 दिन 6 डेज माथि पोजिटिभ हुन्छ फेरि त्यो पनि अलिकति मेडिकल टर्म्सहरू छ त्यसले गर्दा अलिकति घरमै अलग अलग बसिदिनुहोस् त्यो नमस्ते अघि हाम्रो एसडिओ सरले भनिदिनु भयो सबै कुरो भन्नुभयो हाम्रो चेयरम्यानले भन्नुभयो हाम्रो बिजनेसले भन्नुभयो विदेशले भन्नुभयो र एउटा कुरा भन्न चाहन्छु हाम्रो आम मानिसलाई यो कोरोना भाइरस लिएर हामी एसडिओ सर होस् म्युनिसिपालिटी होस् डक्टर होस् या भिडियो अफिस होस् थाना होस् सबैले कोअपरेट भएर हामीले काम गरिरहेका छौँ कोअपरेसनमा त्यसरी हामी जनतासँग एउटा कोअपरेसन चाहन्छौँ कि अघि भनिसक्यो 3टा कुरो चाहिँ एकदम फलो गरिदिनुहोस् होला रेगुलर मास्क लगाउनुहोस् जस्तो घर निक्लिन्छ मास्क लगाउनुहोस् र भइसक्दो सेनिटाइज हातलाई गरेर हेर्नुहोस् सेनिटाइज गर्ने पैसा कम्ती पुग्छ साबुन त कमन छ साबुनले हात धोएर हेर्नुहोस् र इम्पोर्टेन्ट सोसियल डिस्टेन्सिङ छ अहिले कम्युनिटी ट्रान्समिसन कुरा निक्लिँदै थियो कम्युनिटी ट्रान्समिसनमा हाम्रो मेन हतियारै हाम्रो सोसियल डिस्टेन्स ब्याङ्कमा जानुहोस् कमसेकम 6 फिट मिनिमम 6 फिटको डिस्टेन्स गरेर उभिनुहोस् हामी कतिपय मानिसहरूलाई बुझाउन चाहन्छौँ अलिकति अलिक टाढो बसिदिनुहोस् तर मान्छेले हामीलाई भन्दा सायद नराम्रो लाग्छ होला तर आफै बुझेर आफ्नै सेफ्टीको लागि ब्याङ्क होस् दोकान होस् जहाँ पनि जानुहोस् अर्को मान्छेसँग मिनिमम 6 फिटको डिस्टेन्स राखेर बसिदिनुहोस् र सबैले कोअपरेट गरिदिनुहोस् कोअपरेट गरेर अवश्य हो हामी कोरोना जित्नेछौँ धन्यवाद बजारमा त्यो सम्भव भइरहेको छैन नि आज आज अब भन्दाखेरि सम्भव छैन भन्दाखेरि सिलगढी हेरेर त हाम्रो मिरिक धेरै खुला देखिन्छ र हाम्रो के भन्दा पहाड अब सानो जग्गा भएर एउटा लाइने दोकान सबै लाइने दोकान त्यहीँ एटिएम छ त्यहीँ दोकान छ र यसमा चाहिँ अब हामीले 10 जति मान्छेलाई भन्यौँ नसक्ने तर मान्छे आफै एवेरनेस भयो भने पब्लिक आफै एवेर भए मात्रै बाँच्न सकिन्छ किनकि अब यसमा त अरूलाई बचाउनु छैन यो बिमारीमा आफूलाई बचाउनुपर्छ आज म डिस्टेन्स गरेर म उसलाई बचाउँछु भन्ने होइन मेरो नेबर छिमेकीलाई बचाउँछु भन्ने होइन म सोसियल डिस्टेन्सिङ म प्रोपर हाइजिन बसेर चाहिँ म आफूलाई बचाउँछु फर्स्ट आफूलाई सोचोस् यो चाहन्छु